के छ केटाकेटी हौ के छ आज चाहिँ हामी फ्री फायरको मिलमा जान लागेको त्यहाँ म मेरो बाइक लिएर जानेछु मेरो बाइक यही छ सिबिआर अनि आजको मौसम हेर्दा ठिकठाकै छ ल म मेरो बाइक स्टार्ट गर्छु अनि जामला मिलतिर लेट्स गो एकचोटि यसको साउन्ड टेस्ट गरौँ आमामा कस्तो बवाल छ हौ यसको साउन्ड आमामा ल जाम है त अब अनि केटाकेटीहरू मिल जान धेरै टाइम लाग्छ सायद 2-3 दिनै लाग्ला त्यही भएर म बिस्तारै जानेछु केटाकेटीहरू तिमीहरू स्क्रिनमा नि हेर्न सक्छौ म कस्तो रम्केर जाँदैछु अब यो गाडीलाई ओभरटेक हान्दिनु पर्यो ओभरटेक हानिदिएँ ट्रकलाई नि गयो जित्तिए ल ल ल बिस्तारै जानु पर्यो बिस्तारै र म यो कुनो ठाउँमा आएँ पानी पर्न थाल्यो राति पनि भयो डर लाग्न थालेछ बिस्तारै जानु पर्ला अब लड्यो भने गाह्रो छ राति पानी त्यति ठुलो त परेन तर अहिले चाहिँ यहाँ अफ रोडमा आएको हिलो रहेछ बाटो बिस्तारै म मेरो गन्तव्यतिर जाँदैछु अब के गर्नु यस्तै रहेछ गाइस रेनकोट केही पनि हालिएन अब सिधै कुन ठाउँमा रोक्छु त्यही ठाउँमा भेटौँला है त ल केटाकेटी हो म मिल जाने ठाउँको बाटैनिर आइसकेको छु पछाडि मेरो बाइक छ देख्न सक्छौ तिमीहरू ल जाम है त अब फेरि मिलको गन्तव्यतिर लागौँ है त अब मलाई त मिल जाने बाटो यही हो जस्तो लाग्थ्यो के कसो छ भन्दा खाके अगाडि त बन्द छैन होला जाम हाँक्दै सानी हो मिलमा त आज जसरी भयो नि जानै छ 200 को स्पिडमा रन के हिँड्ने कता हो यो गाडी ल बाटो पनि खत्रै रहेछ कि यो त अफरोड चाहिँ मिलको लागि त अफरोड रहेछ मैले बाइक लिएर ठिकै गरेछु तर अर्कै डट बाइक ल्याउनु पर्ने अब मिलको उकालो यही त हो मिलको उकालो आइसक्यो यो उकालो केसी मिल आउँछ हेर्दै गरौँ ला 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 ल केटाकेटी हौ हामी फाइनली मिलको इन्ट्रेन्स गेट प्रवेश गरिसकेको छौँ र यो गाडीलाई मलाई सेक्दिसक्यौ गाडी छिटो जा र तिमीहरूले देख्न सक्छौ मिल केटाकेटी हौ मिल हेर हामी फ्री फायरमा खेल्ने मिल यही हो अब म माथि जाम के बाटो नै राम्रो रहेनछ भनौँ भने नि यस्तै हो माथि जाम म माथि गइसि भेट्छु है त ल केटाकेटी हो हामी अहिले मिलमा छौँ यहाँ मलाई देख्न सक्नुहुन्छ तपाईँहरूले माथि आकाश हेर्नु आजको दिन राम्रै छ हामी तल थियौँ तल चिया खानलाई आएको मान्छे भेटेन त्यही भएर फेरि फर्किएँ म र अगाडि बाटोमा जान लागेको भिडियो लामो भएछ त्यही भएर भिडियोलाई यहीँ बन्द गर्न पर्ने हुन्छ आजको लागि यति नै पछि नयाँ भिडियोमा भेट्नेछु ल बाई